हे वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीले हेर्न खोज्दैछौँ एफआइआर फिल्टर डिजाइनको 6.4 लेक्चरको रिमेक भिडियो। यो चाहिँ किन भन्दाखेरि त्यसमा एउटा सानो मिस्टेक भएको छ। मिस्टेक मतलब कन्सेप्चुअल कुरा मिस्टेक भएको छ। सो लेट्स डु दिस। अब यसमा हामीसँग के छ भन्दाखेरि डिजाइन लो पास फिल्टर एफआइआर फिल्टर विथ 7 कोफिसियन्ट्स फर द फलोइङ स्पेक्स भनेको छ। पास ब्यान्ड एज फ्रिक्वेन्सी दिएको छ, स्याम्पलिङ फ्रिक्वेन्सी दिएको छ, अनि युज ह्यानिङ विन्डो भनेर भनेको छ। ठिक छ। सो अब हेरौँ स्टेप वाइज गर्दै जाउँ। सिम्पल कुरा एफआइआर फिल्टर डिजाइनमा हामीलाई चाहिएको भने याच्यान हो। सो याच्यान इक्वल्स टु याजडियान इन्टु विन्डो अफ विन्डो फङ्सन हो। ठिक छ। किन भन्दाखेरि याजडियान हामीले याज डी ओमेगाबाट लिन्थ्यौँ। त्यो चाहिँ अब इन्फाइनाइट लेन्थको आउँथ्यो, त्यो भएर त्यसलाई फाइनाइट गराउनुको लागि हामीसँग विन्डो फङ्सन हुन्थ्यो। अब त्यो कहानी तपाईँलाई थाहा छँदैछ। सो कहानी अब ह्यानिङ विन्डो भनिदिने बित्तिकै हामीलाई विन्डो फङ्सनको बारेमा थाहा भयो। विन्डो फङ्सन भनेको हो 0.5 माइनस 0.5 cos 2 पाई यान माइनस याम माइनस 1 यहाँसम्म ठिक छ हो। यो सँगसँगै अर्को यसले यो पनि थाहा दिन्छ ह्यानिङ विन्डोको लागि ट्रान्जिसन विड्थ हुन्छ 8 पाई बाई याम हुन्छ। यो पनि थाहा भयो। ठिक छ यहाँसम्म पनि है। यति कुरा थाहा भयो। ट्रान्जिसन विड्थ भनेको डब्लु ओमेगा यास माइनस ओमेगा पिओ भन्ने पनि थाहा भयो। सबै कुरा ठिक छ। अब हामीलाई गिभन चाहिँ यामको भ्यालु छ 7 हो। यामको भ्यालु 7 छ, 7वटा कोफिसियन्ट्स। अनि गएर हामीसँग पास ब्यान्ड एज फ्रिक्वेन्सी छ 300 हर्ज 300 हर्ज। अनि गएर स्याम्पलिङ फ्रिक्वेन्सी गिभन छ 1 किलो हर्ज। अब योबाट हामीले के निकाल्न सक्छौँ भन्दा ओमेगा पी निकाल्न सक्छौँ, विच इज 2 पाई एफपी बाई एफएसएम। 0.6 पाई आए यहाँसम्म ठिक छ है। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब ओमेगा सी को भ्यालु चाहिँ फाइन्ड आउट गर्नु पर्यो, कट अफ फ्रिक्वेन्सी थाहा पाउनु पर्यो। किन भन्दाखेरि हामीसँग विन्डो फङ्सन आइसक्यो। यो विन्डो फङ्सन भनेको कहाँसम्म हो त भन्दा 0 टु यान टु याम माइनस 1 सम्म हो। भनेपछि अब यो विन्डो फङ्सन आइसक्यो। हाम्रो टार्गेट हो याजडियान फाइन्ड आउट गर्नु। सो याजडियानको लागि हामीसँग के छ भन्दाखेरि याजडी ओमेगा भनेको हुन्छ e टु द पावर माइनस जे ओमेगा टाउ भनौँ हो। यो भनेको चाहिँ e टु द पावर माइनस जे ओमेगा याम माइनस 1/2 टाउ भनेको याम माइनस 1/2 हुन्छ। यो भनेको चाहिँ हाम्रो केसमा चाहिँ 3 हुने भयो। सो 3 भयो, e टु द पावर माइनस जे ओमेगा 3 भयो। र यसको रेन्ज कहाँ हो भन्दाखेरि 0 टु ओके ओमेगा टु ओमेगा सी सम्म हो। इट्स नट अ 0। ओमेगा चाहिँ माइनस ओमेगा टु ओमेगा सी सम्मको हुन्थ्यो। र अनि गएर अरू ठाउँमा चाहिँ के हुन्थ्यो त ओमेगा सी चाहिँ भन्दा ओमेगा सी भन्दा ग्रेटरको भ्यालुको लागि चाहिँ ओमेगा चाहिँ पाईसम्म चाहिँ के हुन्थ्यो त 0 हुन्थ्यो। यहाँसम्म ठिक छ। भेरी गुड। सो अब यो हाम्रो ओमेगा भनेको के हो भन्दा डिस्क्रिट क्वान्टिटी हो। डिस्क्रिट क्वान्टिटीको रेन्ज हामीलाई थाहा छ माइनस पाई टु पाईसम्म हुन्छ भनेर हामीले पढेका छौँ। सो ओमेगा सी भनेको माइनस पाईदेखि पाईको बिचमा पर्छ। त्यही भएर हामीले यसबाट याजडियानको फर्मुला जुन हामी इन्टिग्रेट गरेर निकालेका थियौँ 1/2 पाई माइनस पाई टु पाई e टु द पावर ओके याज डी अफ ओमेगा e टु द पावर जे ओमेगा यान डी ओमेगा गर्दाखेरि जुन यो माइनस पाई टु पाईको रेन्जभित्र अब चाहिँ हामीले खोलेर यसलाई के गर्थ्यो त भन्दा माइनस ओमेगा सीदेखि ओमेगा सीको बिचमा चाहिँ हामीसँग याजडियानको फङ्सन हुन्थ्यो। अनि गरेर इन्टिग्रेट गर्थ्यौँ। अरू बेलामा चाहिँ त्यो अरू रेन्जमा 0 हुन्थ्यो भनेर गर्थ्यौँ। सेम कुराको लागि अब हामीले ओमेगा सी निकालौँ। ओमेगा सी निकाल्नुको लागि हामीसँग के छ त भन्दाखेरि सी यो गऱ्यो भने कति आउँछ 8 पाई बाई 7 भयो। यो चाहिँ ट्रान्जिसन विड्थ भनेको। सो ओमेगा यास भनेको यहाँबाट के लेख्न मिल्छ दिस इज डेल ओमेगा हो भने ओमेगा यास भनेको ओमेगा डेल ओमेगा प्लस ओमेगा पी हो। सो डेल ओमेगा यास भनेको 8 पाई बाई 7 प्लस 0.6 पाई हो। यो भने भ्यालु कति आउँछ लेट्स डु दिस 8 बाई 7 प्लस 0.6 यो भने आयो 1.74 पाई आयो। यहाँसम्म ठिक छ। सो ओमेगा सी भनेको नर्मल्ली हामीले के लिन्थ्यो ओमेगा पी प्लस ओमेगा यास बाई 2 लिन्थ्यो, एभरेज लिन्थ्यो। यो भनेको ओके 0.6 पाई प्लस 1.74 पाई बाई 2 गऱ्यो भने आउँछ 1.171 पाई आयो हो। सो अब यहाँ चाहिँ मिस्टेक भयो हाम्रो कि ओमेगा सी इक्वल्स टु 1.171 पाई आयो। तर हामीलाई थाहा छ माइनस ओमेगा सी को रेन्ज कहाँबाट कहाँसम्म हुनुपर्छ भन्दा
पाईदेखि माइनस पाईदेखि पाईको बिचमा हुनुपर्छ, मतलब पाईभन्दा ग्रेटर हुन मिल्दैन। यो कुरालाई मैले डायग्रामेटिकली देखाएँ भने चाहिँ सी यस्तो टाइपको भयो कुरा चाहिँ। सो दिस इज ओमेगा एन्ड दिस इज याच अफ जे ओमेगा भनौँ यसलाई, ठिक छ। सो अब यो चाहिँ कस्तो भयो भने यस्तो गरी जान्छ भन्ने हाम्रो कुरा छ। यसलाई सिम्पली डायग्रामेटिक भ्यूको लागि मात्र हो। कुरा कस्तो भयो भने यस्तो भयो, अब दिस इज ओमेगा पी होला जुन चाहिँ 0.6 पाई होला, ठिक छ। अनि यस्तै गरी जाँदाखेरि मेबी दिस इज ओमेगा होला, के अरे दिस इज पाई होला, ठिक छ। अब यस्तै गरी जाँदाखेरि हाम्रो 1.74 पाई भनेको यो के भयो त ओमेगा यास भयो, स्टप ब्यान्ड त्यहाँबाट चाहिँ सुरु भएछ। मतलब हाम्रो ट्रान्जिसनले अहिले के लियो त भन्दाखेरि ट्रान्जिसन विथले हामीलाई यस्तो गरी चाहिँ पुर्यायो होला। त्यो कारणले गर्दाखेरि अब हाम्रो ओमेगा यास चाहिँ कहाँ, ओमेगा सी चाहिँ कता गइदियो भन्दा यतातिर पुग्यो। ओमेगा सी 1.17 पाई जस्तो भइदियो, यो भइदियो भनेपछि खासमा कुरा के भने ओमेगा पी र ओमेगा यासको बिचमा हुनु पर्थ्यो। अनि अर्को कुरा भनेको पाई भन्दा यता हुनु पर्थ्यो। तर यो चाहिँ हाम्रो यो इफेक्टको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि ओमेगा सी उतातिर सर्न गयो। एक किसिमले यसलाई चाहिँ अलाइजिङ इफेक्ट पनि भन्न मिल्छ कि हाम्रो स्याम्पलिङ फ्रिक्वेन्सीको कारणले गर्दा पनि यो प्रब्लम चाहिँ आएको हुनसक्छ। सो अब हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि कि सकेसम्म हामीले के गर्नु पऱ्यो भने ओमेगा सी भनेको यता लिनु पऱ्यो, रेन्जमा लिनु पऱ्यो। त्यसको लागि यदि यो आउट अफ रेन्ज आउँछ भने, आउट अफ रेन्ज अथवा भनौँ यो चाहिँ इनभ्यालिड आइदियो भने, इनभ्यालिड आइदियो, भ्यालिड भनेको के त माइनस पाई टु पाईको बिचमा आउनु पर्थ्यो। तर इनभ्यालिड आइदियो भने चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि ओमेगा सीलाई चाहिँ ओमेगा सी इक्वल्स टु ओमेगा पी गरेर 0.6 पाई दिन्छौँ। कुरा ठिक छ, मतलब त्यो नै ओमेगा सी हो। ओके, मतलब ओमेगा पीलाई नै एज हामी कट अफ फ्रिक्वेन्सी ओमेगा सीको रूपमा लिन्छौँ र एनी भ्यालु फ्रम ओमेगा पी टु ओमेगा यासलाई इज कन्सिडर्ड एज अ भ्यालिड फ्रिक्वेन्सी, के अरे भ्यालिड कट अफ फ्रिक्वेन्सी। र अर्को कुरा भनेको हामीले डिजाइन गरेको फिल्टर चाहिँ करेक्ट भयो कि भएन भन्ने कुरा चाहिँ के हो भन्दाखेरि त्यसको एक्चुअलमा फ्रिक्वेन्सी रेस्पोन्स हेरेर मात्र थाहा हुन्छ है। त्यसको फ्रिक्वेन्सी रेस्पोन्स डायग्राम, त्यसको फ्रिक्वेन्सी रेस्पोन्स हामीले डिजाइन गरेको फिल्टरको फ्रिक्वेन्सी रेस्पोन्स र अनि हामीलाई रिक्वायर्ड भएको फ्रिक्वेन्सी रेस्पोन्स म्याचिङ भयो भने, ओके फाइन। सो म्याचिङ भयो भने चाहिँ के हुन्छ त हामीले गरेको मतलब हामीले डिजाइन गरेको फिल्टर सही छ भन्ने कुरा हुन्छ। सो अब हामीसँग ओमेगा सीको भ्यालु आइपुग्यो 0.6 पाई। अब हामीसँग सबै कुरा छ। सो अब लेट्स डु दिस। ओके, सो अब हामी के गरौँ त, हामी अब याच डी अफ यान भनेको मैले अब डाइरेक्ट लेखिदिन्छु। सो साइन ओमेगा सी एन माइनस टाउ बाई पाई एन माइनस टाउ हुन्छ फर यान नट इक्वल्स टु टाउको लागि, र अनि ओमेगा सी बाई पाई हुन्छ फर यान इक्वल्स टु टाउको लागि हो। अब यो इक्वेसनलाई मैले अझै लेखेँ भने चाहिँ के हुने हो त हाम्रो भन्दाखेरि, सो मैले अब याच यानको लागि चाहिँ इक्वेसन बनाएँ भने याच अफ यान भनेको हुनेछ। सो यो दुईटालाई मल्टिप्लाई गरेर राख्नु पऱ्यो। ओमेगा विन्डो फङ्सन यहाँ छ हामीसँग फर यानिङ विन्डो, दिस इज द विन्डो फङ्सन। सो याच डी यान इन्टु डब्लुएन गरेर राख्नु पऱ्यो फर साइन 0.6 पाई यान माइनस 3 बाई पाई यान माइनस 3 इन्टु कस 2 पाई यान बाई यान माइनस 1 भने 6 राख्यो भने हामीसँग कति हुन्छ त यन पाई बाई 3 आउँछ। यहाँसम्म ठिक छ। सो दिस इज ओके। सो दिस इज हाम्रो के भयो त यो चाहिँ भन्दा 0 टु यान टु 6 सम्म हो र यान नट इक्वल्स टु 3 हुँदाको लागि यो भयो भने यान इक्वल्स टु 3 हुँदाको लागि ओमेगा सी भनेको 0.6 पाई छ भने चाहिँ हामीसँग 0.6 आउने भयो। अनि 0.5 माइनस 0.5 कस एन पाई बाई 3 भने कस पाई आयो भने एक्चुअलमा हाम्रो यान इक्वल्स टु 3 को लागि कति आउने भयो त भन्दा 0.6 आउने भयो, 0.6 आउने भयो। ओके ठिक छ। अब हामीले टेबल बनाइदिउँ यान एन्ड दिस इज याच अफ यान भनेर मैले डाइरेक्ट भ्यालु राखिदिएँ भने 0 1 2 3 4 5 6 यहाँसम्म कुरा गऱ्यो भने मैले क्यालकुलेट गरिसकेको छु त म भ्यालु राखिदिन्छु। 0 को लागि 0 हुनेछ, 1 को लागि माइनस 0.0234, 2 को लागि 0.2270, 3 को लागि 0.6 हुन्छ भनेपछि अब प्यालिन्ड्रोमिक वेमा चेन्ज हुने भयो 0.2270 माइनस 0.0234 र 6 को लागि 0 हुनेछ।
दिस इज 7 कोफिसियन्ट्स अफ आवर रिक्वायर्ड फिल्टर। सो यो यसरी चाहिँ प्रोसिड गर्नुपर्छ। यदि हाम्रो ओमेगा सीको भ्यालु पाईभन्दा ग्रेटर आउँछ भने -पाई टु ओमेगा सी टु पाई यो रेन्जभन्दा बाहिर जान्छ भने चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा ओमेगा सीलाई चाहिँ रिकन्सिडर गर्नु पऱ्यो अथवा ओमेगा पी एज्युम गर्नु पऱ्यो। पर्फेक्ट, ठिक छ। यो कुरा चाहिँ मिस्टेक भएको थियो हाम्रो कि डिजिटल फिल्टरको ओमेगा चाहिँ हाम्रो फ्रिक्वेन्सी चाहिँ के भएको थियो त आउट अफ रेन्ज गएको थियो। थ्याङ्क यू सो फर वाचिङ दिस भिडियो। आइयो तपाईँको फिल्टर डिजाइनको सबै डाउट्सहरू क्लियर भयो होला। थ्याङ्क यू। सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि गाइलाब.com भिजिट गर्नु होला। थ्याङ्क यू।